प्रधान यसले संविधान कानुन माथि ज्यादती गर्न पाइन्न। केपी ओलीले चाहिँ नि उनलाई प्रधानमन्त्री प्रधान यसले भने हैन सबै हाम्रो काम गर्छ खबरदार भनेपछि त्यसको गठबन्धनमा दीपकलाई फालेर आएको हैन। जबरजस्ती कसैले पनि हटाएर प्रधान यस हट्न सक्दैन। म इजलासमा आउँदिन्न। मलाई माथि लागेका लान्छनाको बारेमा स्वतन्त्र रूपबाट त छानबिन होस्। त्यो लान्छनाबाट साँच्चै त्यसमा वस्तुनिष्ठ प्रुफ भयो भने म राजीनामा दिउँला या महा के अरे गरौँला महायोगको सामना गरौँला। होइन भनेदेखि अदालत तपाईँहरूले चलाउनुहोस्, म केही दिन विषयमा बस्छु र मेरो बारेमा तपाईँहरूले आफूले चाहिँ जे जे प्रश्नहरू जे जे आएका छन् एउटा चाहिँ छानबिन गरेर गर्नुहोस् भनेर भन्नुभयो भने उहाँले न्यायालय पनि बचाउनु भयो। जोसित सबभन्दा बढ्ता अधिकार छ त्योसित क्षमाशील भएन भनेदेखि सबभन्दा ठुलो दुर्भाग्य त्यहाँ हुन्छ भन्छ। प्रधान न्यायाधीशले गल्ती गर्नै पाउँदैन, दुईवटा कुरा त प्रधान न्यायाधीशले गल्ती गर्नै पाउँदैन। प्रधान न्यायाधीशले गरेका गल्तीहरू वस्तुनिष्ठ छन् भने अल पोलिटिकल पार्टी डिस्कसन गरेर जाने एउटा निकास लिन सक्नुपर्छ। एउटाले त मलाई महाभियोगले के गर्न सक्दैन यसो पक्ष छ भनेर जाने कसैले भनिरहन्छ भने त्यसले निकास दिन सक्दैन। हुल र गुडले हुँदैन। हेर्नुहोस्, विधिसम्म चल्नुपर्छ, न्यायसम्म चल्नुपर्छ। अहिले बुझ्नुपर्ने पोलिटिकल पार्टीले के हो भने यो पात्रले गरिरहेको क्रियाकलाप जायज हो कि होइन मात्र यति मात्र हेर्नुपर्ने। कसैले म पुलित हुन्छु भनेर न शेरबहादुरले न के अरे केपीले न अथवा गठबन्धन सरकारले भन्ने कुरा हो। उहाँको कार्यहरू वस्तुनिष्ठ तर्फबाट ठिक हो कि होइन भन्ने कुराको कि निष्पक्ष जाँच गरेर हेर्नु पऱ्यो कि चाहिँ नि त्यो कुराको गहिराइमा पुग्नु पऱ्यो, होइन उहाँले गरेका सबै ठिक छन् भनेर भन्दा पनि त्यसका उपभोक्ताले त मानेनन् नि त। मलाई लाग्छ यसमा केही न केही विकासहरू चाहिँ आउला, भोलि आज भोलि नै केही कुरा आउला। यो रियलाइजेसन चाहिँ नि पार्टीहरूले पनि तपाईँलाई थाहा छ नि त लोकमानलाई हटाएका फैसलाहरू कानुनसम्म थिए, ती न्यायाधीशले काम गरेका कामहरू विधिसम्मत कानुनसम्म भन्नु मिल्छ। त्यस्ता फैसलाहरू राखेर सर्वोच्च राखेर लोकमानलाई पार्लियामेन्टले हटाउनु पर्थ्यो कि सर्वोच्च अदालत फैसलाले हटाउनु पर्थ्यो? म मेरो किताबमा राखिदिएको छु क्लियर चाहिँ कुरा के हो भनेदेखि जबरजस्ती कसैले पनि हटाएर प्रधान न्यायाधीश हट्न सक्दैन। तर प्रधान त्योभन्दा पूर्व शर्त के हो भने प्रधान न्यायाधीशले संविधान कानुनमाथि ज्यादती गर्न पाइन्न। संविधान प्रधान न्यायाधीशले आफ्नो आचार संहिताभित्र बस्नुपर्छ। प्रधान न्यायाधीशले स्वतन्त्र न्यायालयका मूल्य मान्यता नैतिकताका बारेमा सोच्नै पर्छ। त्यसको चाहिँ नि रिफ्लेक्सन देखिनुपर्छ। सबभन्दा सकारात्मक सोच सबभन्दा बेस्ट उपाय नै ल कति दिन हो म इजलासमा आउँदिनँ राज्य गर्नु भने चाहिँ अर्को थर्ड उपाय छ म इजलासमा आउँदिनँ। मलाई माथि लागेका लान्छनाको बारेमा स्वतन्त्र रूपबाट त छानबिन होस्। त्यो लान्छनाबाट साँच्चै त्यसमा वस्तुनिष्ठ प्रुफ भयो भने म राजीनामा दिउँला या महा के अरे गरौँला महायोगको सामना गरौँला। होइन भनेदेखि अदालत तपाईँहरूले चलाउनुहोस्, म केही दिन विषयमा बस्छु र मेरो बारेमा तपाईँहरूले आफूले चाहिँ जे जे प्रश्नहरू जे जे आएका छन् एउटा चाहिँ छानबिन गरेर गर्नुहोस् भनेर भन्नुभयो भने उहाँले न्यायालय पनि बचाउनु भयो, अब पद्धति पनि बच्यो र केही समयसम्म चाहिँ के भनेदेखि अदालत पनि सेवाग्राही आउने जाने चाहिँ काम हुन्छ। त्यो तपाईँले सोचेको असाध्यै सकारात्मक एकदम राम्रो उपाय हो यो। अहिले चाहिँ नि प्रधान न्यायाधीशमाथि नै सबभन्दा ठुलो जिम्मेवारी उहाँको हातमा आएको, उहाँले नै चाहिँ नि आफ्नो आफ्नो अधिकारको प्रयोग गर्दा जुन संयमता अपनाउनु पर्ने हो नि। अधिकार के भन्छ भनेदेखि जोसित सबभन्दा बढ्ता अधिकार छ त्योसित क्षमाशील भएन भनेदेखि सबभन्दा ठुलो दुर्भाग्य त्यहाँ हुन्छ भन्छ। राम र रावणको तपाईँले चाहिँ नि कथा पढ्नु हो भनेदेखि होइन रावणलाई चाहिँ के भन्यो भने रामले तिमीले म केही पनि झगडा नगरौँ, मेरो श्रीमती तिमी फिर्ता गरिदेऊ, तिमी आफ्नो देशमा शासन गरेर बस, म पनि अयोध्या जान्छु भन्दाखेरि अँ तैँले मलाई फुर्ती गर्ने त बाँदा सेना लिएर भनेर भयो। रावणको अहङ्कारबाट त्यो युद्ध भयो। अहिले अहङ्कारको बेला होइन, अहिले सुझबुझको बेला हो र न्यायालय र न्यायाधीश भनेको अन्डरस्ट्यान्डिङमा उच्चतम अन्डरस्ट्यान्डिङमा चल्ने प्राणी हो। यदि पोलिटिकल पार्टीहरूले प्रधान न्यायाधीशलाई हटाउने भनेको कुरा चाने चुने कुरा होइन, प्रधान न्यायाधीशले गल्ती गर्नै पाउँदैन, दुईवटा कुरा त प्रधान न्यायाधीशले गल्ती गर्नै पाउँदैन। प्रधान न्यायाधीशले गरेका गल्तीहरू वस्तुनिष्ठ छन् भने अल पोलिटिकल पार्टी डिस्कसन गरेर जाने एउटा निकास लिन सक्नुपर्छ।
एउटाले त मलाई महाभियोगले के गर्न सक्दैन यसको पक्ष छ भनेर चाहिँ कसरी भनिरहन्छ भने त्यसले निकास दिन सक्दैन. निकास चाहिन्छ, त्यसका निकासका दुईवटा उपाय छन्. म एक महिना दुई महिना कति दिन हो बिदा, उहाँको चौध महिनाको कार्यकाल छ, म बिदामा बस्छु, तपाईँहरू अदालत चलाउनुहोस्, तर मेरो बारेमा लागेको अभियोगहरूको वस्तुनिष्ठ प्रुफ गर्नुहोस् या छानबिन गर्नुहोस् भन्न सक्नुहुन्छ. जस्तो मैले भनेको छु नि, मेरा ममाथि लागेका जति पनि लान्छाना र झुट्टा माफिया मिडियाले दिएका तर्कहरू छन् अहिले चाहिँ उसलाई माफिया भन्छु मैले, किनभनेदेखि एउटा माफियाले असल मान्छेमाथि प्रहार गर्छ होइन, एउटा अराष्ट्रियले चाहिँ नि राष्ट्रवादीलाई अराष्ट्रिय के अरे अराष्ट्रियले चाहिँ नि अर्कोलाई अराष्ट्रिय भनिदिन्छ. त्यस कारणले चाहिँ झुटा कुरा होइन कि सत्य कुरामा हामी जानुपर्छ. सत्य कुरामा जानलाई दुईवटा कुरा निकासहरू, यहाँले भने जस्तै गरी केही समय पन्छी र अदालत चल्न दिने, त्यो बिचमा चाहिँ छानबिन गर्नुपर्ने, हो होइन सत्य तथ्य पत्ता लगाउनु पर्ने, होइन भनेदेखि ल मलाई यो मलाई लान्छना लागेको छ ल जाऊ भनेर चाहिँ उहाँले चाहिँ छोड्नुपर्ने दुईवटा कुरा. सुन्नु न, यति छर्लङ्ग कहीँ हुन्छ? केपी ओलीले चाहिँ उनलाई प्रधानमन्त्री प्रधान न्यायाधीश भने होइन, सबै हाम्रो काम गरिसकेर खबरदार भनेपछि त्यसको गठबन्धनमा दीपकलाई फालेर आएको होइन. दीपकको योग्यताको प्रश्न थियो भने त मैले भनिरहेको छु, योग्यता दीपकको कृति सर्टिफिकेट थियो भने त उसले पेन्सन खानै पाउँदैन त. त्यस्तो जगजाहर कुरा त्यो पार्टीले डेमोक्रेसी सिद्ध्याउन हो या अपवित्र गठबन्धन गर्न हो या त्यो पार्टीले चाहिँ के भनेदेखि यो कन्स्टिट्युसनको मर्म र यो भावनालाई समाप्त पारेर एउटा आफ्नो निरङ्कुश शासन लान्नको लागि आफ्नो अनुकूल गर्नलाई गरे होइन. तपाईँलाई बिचबिच आएको थियो नि त, यो संसद विघटनमा पनि म मिलाइदिन्छु भनेर दुईवटाको सल्लाहबाट गरिएको अरे, पछि चाहिँ नमिलायो भन्छ नि त. त्यस कारणले के कुरा के हो भनेदेखि एउटा रमाइलो कुरा छ, इतिहास तितो हुन्छ. यस्ता गोप्य षड्यन्त्रहरू, यस्ता टिकडमहरू, यस्तो चाहिँ कुत्सित चाहिँ मनसायबाट गरिएका क्रियाकलापहरू हुन्छन्, यसको इतिहासले पछि भन्न सक्छ. अहिले भन्न पनि कतिलाई डर हुन्छ. अब तपाईँले अहिले भन्नु, म त पोलिटिकल क्यारियरबाट आएको भनेर भन्छन्, म कहिलेकाहीँ भन्छु चेतनशील नागरिक हुँ. अहिलेको केपी ओलीको शक्ति र गुट भनेको 34-35 सालको मण्डलहरूको गुट जस्तो हो. एयरपोर्टमा गएर पनि सुत्दिन्थ्यो, यो विशेषहरू अराष्ट्रियलाई भएर भन्थ्यो, त्यस्तै हो. कल्चरल इम्प्याक्ट भने खतरनाक हुन्छ. यो पनि कल्चर, हाम्रो जुडिसियल कल्चर चाहिँ जुन छ, आफू पुलित हुने, आफ्ना मान्छेलाई पुलित, आफ्ना मान्छेलाई सेफ गर्ने, आफ्ना मान्छेलाई आफ्नो गुटलाई चाहिँ संरक्षण गर्ने, जुन हिजोको चाहिँ नि एउटा खराब कल्चर थियो, त्यसको केही चाहिँ सक्षम मान्छेहरूले त्यसको नेतृत्व गरेका थिए. तिनै सक्षम नेतृत्वहरूले जसरी विभक्त गराए, त्यो विभक्तको प्रभाव चाहिँ यहाँ हो. मलाई अहिले तपाईँलाई भन्नुहुन्छ भनेदेखि, अब न्यायाधीशले नैतिकतै मान्दिनँ, न्यायाधीशले चाहिँ नि मैले कानुन तोडिरहेको, मैले केही पनि गरेको छैन, मेरो कुनै पनि गल्ती छैन भनेर एहसास गर्न सकेन भने यो चाहिँ नि बडो मूर्खतापूर्ण हो, बडा विडम्बनापूर्ण हो. त्यसैले के लाग्छ भनेदेखि, यसको बारेमा यदि न्यायाधीश हो भने मैले राजीनामा दिएँ, किन दिने मैले किन राजीनामा दिएँ त. न्यायाधीश भने कहिलेकाहीँ कस्तो पनि हो भने भन्नुहोला भने, सीताको पवित्रता बारेमा शङ्का थिएन नि. धोबिनीले रामलाई गएर भन्यो, यो त रावणसित लसिएर आएको भनेपछि सीता पातल बस्नुभयो. कहिलेकाहीँ न्यायाधीशले आफूमाथि अवाञ्छित लान्छन लागिरहेछ भने पनि पन्छिएर त्यसको जवाफ दिनुपर्छ, जसरी मैले दिएको छु. यो चाहिँ नि जरुरी छ. एउटा प्रधान न्यायाधीशले नैतिकता भनेको के हो, विधि भनेको के हो, पद्धति भनेको के हो, प्रणाली भनेको के हो, संविधान भनेको के हो, आचार संहिता भनेको के हो, त्यो राम्रो गहिरिएर अन्तस्मरणले बडो चाहिँ ध्यान दृष्टिले हेरेर चाहिँ यसमा चाहिँ उहाँले चाहिँ एउटा माने आफ्नो ब्रह्म र विवेक प्रयोग गर्नुपर्ने देखिन्छ. एउटा पोखरीमा माछो गनायो, अरू माछाहरू त त्यहाँ थिए, ती माछाहरू बाहिर आएर पनि उसको विद्रोह गर्न सक्दैनन्, भित्र पनि गन्ध आइरहेछ. माछाहरूले के सल्लाह गरे भनेदेखि, कसरी यो त नि यो गन्ध हटाउने भन्ने चाहिँ सल्लाह चाहिँ गरे. त्यो सल्लाहलाई सकारात्मक रूपबाट लिँदाखेरिमा त्यो सकारात्मक कुरा प्रधान न्यायाधीशले बुझ्न सक्नुपर्छ, होइन त्यो सल्लाहलाई चाहिँ प्रधान न्यायाधीशले नबुझ्दाखेरि के हुन्छ भने, प्रधान न्यायाधीश त सधैँ रहने त होइन, एक वर्ष डेढ वर्ष कति रहनु होला, त्यसपछि पनि अदालत त हामीलाई चाहिने हो नि, त्यसपछि त न्यायालय त हामीले नटुटाइकन राख्नुपर्ने हो नि त, त्यसपछि पनि न्यायालयको अक्षुण्णता हामीले कायम गर्नुपर्ने हो नि त. जसरी पानी र माछाको सम्बन्ध छ, त्यस्तै न्यायालय र हाम्रो बिचमा सम्बन्ध छ. त्यो सम्बन्धलाई अक्षुण्ण राख्नलाई उहाँले निकास दिन जरुरी हुन्छ.